एकदमै दिनुभएको लागि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी म हाम्रो लोकनाथ मलिक सरको अगाडि बढ्दा म आफूलाई एकदमै नतमस्तक तुलाइरहेको छु, किनभने मैले उहाँको नाम धेरै अगाडिदेखि सुनेको, हुन त म पनि त्यति धेरै नै त्यो उमेर पाएको मान्छे होइन, धेरै अगाडि भन्दा बचेदेखि भन्दा पनि म लगभग 15 वर्ष अगाडिदेखि उहाँको गीतहरू सुने। म जब क्रिस्चियन भएँ, म जम्मै क्रिस्चियन भएको नाताले उहाँको गीत गाउँदै सिकेर आएँ मैले। अनि मैले हाम्रो वर्तमानको केशव सरलाई मैले भन्थेँ, मैले उहाँलाई भेट्न चाहन्छु, आशीर्वाद दिन चाहन्छु भनेर, त्यो तर त्यो समय बिग्रिरहेको थिइनँ। आज भेट्न पाएँ, म एकदमै अभाग्य ठान्दछु आफ्नो आफूलाई, मेरो सौभाग्य हो। त्यसै गरी म आदरणीय पास्टर राजु सुन्दासलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले मलाई यो गीतको बनाउनलाई योग्य ठानिदिनु भयो। अनि म यहाँ उपस्थित सबै गुरुजनहरूमा, पशुहरूमा र मेरा प्रिय पत्रकार मित्रहरू, मैले कतिलाई चिनिरहेको छु, कतिजनालाई मैले पहिलोचोटि भेटिरहेको छु, तैपनि म धेरै धन्यवाद दिन चाहन्छु। आज यो गीत बनाइरहँदा जब उहाँले मलाई विश्वास गर्नुभयो, योभन्दा अगाडिदेखि परमेश्वरले मलाई भजन, पहिलो गीत मेरो भजन रेकर्डिङ भएको हो, त्यहाँदेखि आजसम्म लगभग 600-700 गीतहरू मेरो बजारमा छन्। कति गीतहरू भजनमा पनि छापिएको छ, 824 मान्छेलाई होइन यीशुलाई हेर भन्ने गीत छ, तपाईँहरू कतिजनाले सुन्नुभएको छ पक्कै पनि। त्यसपछि अविनाशी जीवन पाउन क्रिसमा जिउनुपर्छ, त्यसरी कति गीतहरू दाजुहरूले सुनिरहनु भएको छ। त्यसै गरी मलाई परमेश्वरले सेकुलर फिल्डमा लानु भयो, तर त्यहाँ पनि परमेश्वरले मलाई एक प्रकारको सफलता दिनुभएको छ। आज धेरै भ्युअर्सको लिस्टमा मेरो गीतहरू छन्, जसरी बन्की चरी के भन्छ काफल खाम मान्छे, लै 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 कठे बरीलाई भन्ने कुनै छ यो मेरो, मलाई जिन्दगीको के छ र भर, चारानाको मसाला बारानाको पान, दिन्छु एउटा जाली रुमाल तिमीलाई सम्झनादेखिबाट धेरै गीतहरू आज तपाईँहरूको माझमा छ। यो मबाट भएको होइन, यो चाहिँ परमेश्वरको अनुग्रहले मात्रै भएको हो। म परमेश्वरको अनुग्रहले मात्रै बाँचेको मान्छे, अब मेरो यहाँ गवाईदेखि अझै बोल्नु भने मेरो धेरै समय छ, तर म परमेश्वरको अनुग्रहले यहाँसम्म पुर्याउनु भयो, आज मलाई हजुरहरूको अगाडि ल्याउनु भयो, यो नै मेरो ठुलो कुरा हो। म विशेष गरी यो गीतको सम्बन्धमा कुरा गर्नुपर्दाखेरि, कति घुँडाहरू टेक्दैछन् भन्ने गीतको उसमा सन्दर्भमा मैले सेकुलर पनि धेरैजना गीतकारहरूले प्रड्युसरहरूले मलाई कुरा गर्नुभयो, कोरोनाको सम्बन्धमा केही निकाल्नुपर्छ भनेर। मेरो केही गीतहरू आउँदैछन्, त्यसै गरी अहिले सीमा विवाद पनि छ, त्यसको विषयमा गीतहरू आउँदैछन्, तर यो चाहिँ मलाई एकदमै मेरो अन्तर्मनदेखि निस्केको धुन यसमा छ, अनि अन्तर्मनबाट निस्केको मेरो त्यो लगाव होइन यो गीतमा छ। मैले यो गीत सुरुदेखि अहिले हिजोसम्म पनि म यो गीतसँग सम्बन्धित छु, किनभने त्यसमा फटिरहेकै छौँ। अनि यो गीत चाहिँ विशेष गरी आज हरेकलाई, आज हाम्रो विश्वासीले मात्र नभएर अरूलाई पनि यो गीतले रिलिफ हुनुपर्छ भन्ने मलाई लाग्दछ, अनि यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर। आज मैले मेरो बलबुताले भ्याएसम्म गर्ने कोसिस गरेको छु, पक्कै पनि यो एकछिनमा थाहा पाइहाल्नुहुन्छ मैले यहाँ धेरै बोलेर पनि काम छैन, किनभने गीतले बोल्छ, हामी त बोल्ने मान्छे होइन, हाम्रो त काम नै बोली हो होइन, त्यस कारणले गर्दाखेरि मैले गर्ने कोसिस चाहिँ गरेको छु, कोसिस गरेको छु, अनि हजुरहरूले यसमा हजुरहरूको सपोर्ट एकदमै धेरै चाहिन्छ, हजुरहरूको प्रार्थना चाहिन्छ, हजुरहरूको प्रार्थना चाहिँ आजदेखि एउटा सुभाष चाहिँ एउटा म्युजिकमा रहेछ भनेर प्रार्थना म सम्झिनु होला, अनि म प्रार्थना गर म भन्न चाहन्छु, भाइ सजन मेरो ज्वाइँ हुनुहुन्छ उहाँ, अनि उहाँसँग पनि मेरो पहिला चिन्दा थिएन, भेटघाट एकचोटि भा भन्नुहुन्छ, तर आजै मेरो पहिलोचोटि भेट हो मैले चिनेर, किनभने मेरो उहाँ ज्वाइँ हुनुहुन्छ, कसरी कसरी घुमेर उहाँको गीत ममा आइपुग्यो, अनि उहाँको यो पहिलो मैले गरेको पहिलो गीत नै राम्रो भयो, अझ योभन्दा राम्रो गीतहरू आउनेवाला छन्, अझ अर्को गीत पनि मैले गरिसकेको छु। उहाँले साधारण व्यक्तिलाई नै माथि पुर्याउने हो, अनि आज मैले बाइबल पढ्दै गर्दा चाहिँ म
सुखा भूमिबाट मूल फुटाउनेछु भन्ने लेखेको थिएँ. आज त्यो हुन्छ पक्कै पनि होइन, त्यो हुनेछ अनि मैले सकेको म गर्दैछु. अनि मलाई विश्वास गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु. आज क्रिसन गीत दिनदिनै रिलिज भइरहेका छन् होइन, त्यो परमेश्वरको अनुग्रह हो. तर हामीले के सोच्नु पर्दछ भने गीतको क्वालिटीमा पनि ध्यान दिनु एउटा आवश्यक कुरा छ. आज ट्रेनिङको जमाना छ, कति सिनियर मान्छेहरूलाई अझ हामीलाई त्यो ट्रेनिङको यो संसारिक कुरातिर नजाउँ भन्ने लाग्न सक्छ. तर आज हामी ट्रेनिङमै चल्नुपर्छ, किनभने आज हामीले हेर्नको निम्ति आज कसैले हेर्छ भने युट्युबमा ट्रेनिङमा के छ भनेर हेर्दछन्. त्यस कारणले गर्दाखेरि आज हामी क्रिस्चियन पनि हाम्रो गीतहरू पनि ट्रेनिङमा गर्न आवश्यक छ होइन, धेरैजनाले सुन्न आवश्यक छ. अनि यसको लागि चाहिँ धेरै आज सबै गीतहरू परिरहेछ. आज एचसिएमको च्यानल चाहिँ किन ट्रेनिङमा नआउने होइन, यसको लागि पनि के हो कुरा होला, केही अब आइडियाहरू होला. हामीले यसलाई पनि फलो गर्दै जानुपर्छ, किनभने हामी गीत त गर्छौँ परमेश्वरको महिमाको निम्ति, हामीले गीत बनायौँ नै भन्छौँ, बनाउँछौँ पनि बनाएकै हौँ. तर यो हामीमा मात्रै सीमित भएर खान्छौँ यो नहोला, किनभने हामी अलरेडी परमेश्वरलाई चिनेका व्यक्ति हौँ, परमेश्वरको सन् छौँ. तर यो कामले चाहिँ अझ अरूलाई चाहिँ अरूले देख्नुपर्छ भन्ने मलाई लाग्दछ. त्यस कारणले गर्दाखेरि हाम्रा गीतहरू क्वालिटी हुनुपर्छ, क्वालिटी एरेन्जमेन्ट हुनुपर्छ, क्वालिटी रेकर्ड हुनुपर्छ, क्वालिटी हुनुपर्छ भन्ने चाहिँ म मान्दछु. त्यस कारणले गर्दाखेरि हाम्रो गीतहरू भोलि ट्रेन्डिङमा आउनुपर्छ, हाम्रो गीतहरूले देशहरू yes. हाम्रो गीतहरूले चाहिँ क्रिस्चियन सङ्गीतकार, क्रिस्चियन गायक, क्रिस्चियन एरेन्जर यस्तो यस्तो छन् भनेर आजसम्म यो देशले चिन्नुपर्छ भन्ने मलाई लाग्छ. हुन त संसारमा क्रिस्चियन गीत जति धेरै रेकर्ड कुनै पनि हुँदैन, यस क्रिस्चियन गीत क्रिस्चियन सङ्गीतकार भन्दा ठुला कोही पनि छैन. तर नेपालको परिवेशमा पनि म एउटा क्रिस्चियनको क्रिस्चियनिटीबाट बिलोङ्स गर्छु भने अरू धेरैजना पास्टरहरू अथवा धेरैजना क्रिस्चियनहरू चाहिँ नेपालको टप सिङ्गर र टप सङ्गीतकारहरू छन्. तर उहाँहरूले पनि अब चाहिँ हाम्रो गीतहरू पनि हामीले पनि एउटा क्रिस्चियन समाजलाई एउटा चाहिँ अझ प्रवर्धन गर्नुपर्छ र अझै माथि लानुपर्छ, अथवा ट्रेन्डिङमा अहिले चलिरहेको ट्रेन्ड अनुसार जानुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ. त्यस कारणले गर्दाखेरि हामी सबैको यसमा चाहिँ हामी सबैको हात छ, हामी सबैको पत्रकार विशेष गरी पत्रकार मित्रहरू तपाईँहरूको ठुलो हात छ हामीलाई हाम्रो गीतहरू धेरैभन्दा धेरै मान्छेहरूले सुन्नको लागि. त्यस कारणले गर्दाखेरि यो भिडियो चाहिँ हामीले एकदमै राम्रो बनाएको होइनौँ, एकदमै राम्रो हामीले एकदमै राम्रो बनाएको चाहिँ भन्दैनौँ, तर यो समयको लागि चाहिँ यो राम्रो बनाएको छौँ. पक्कै पनि आज 20-25 दुई चारजना पनि जम्मा हुन नसकिने ठाउँमा आदरणीय पास्टर राज सुन्दास सरले यसरी चाहिँ त्यो होटेल जुटाउनु भयो. त्यहाँ पनि डाइरेक्टर मेरो बनाउने डाइरेक्टर एडिटर नेपालको राम्रो सेकुलर फिल्डमा राम्रो गरिसकेको मान्छे हो, उहाँले काम गरिदिनु भयो, हाम्रो लागि एउटा राम्रो कुरा हो. त्यस कारणले अनि होटल जुट्यो हजुरहरू सबैजनाले लिप्सिङ दिनुभयो, भाइ बहिनीहरू आउनुभयो, हाम्रो यो जुटाउनलाई नै गाह्रो थियो. त्यस कारणले गर्दाखेरि यो अहिलेको लागि यो परिस्थितिको लागि हामीले राम्रो गर्ने कोसिस गरेका छौँ. हजुरहरूले सुनिदिनु होला, सेयर गरिदिनु होला, त्यसै गरी सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. थ्याङ्क यू सो मच.